नवलपुरमा अटो चालक मृत अवस्थामा भेटी प्रादेशिकमा मन्त्रालय संख्या बढाएकोमा एमालेको विरुद्ध। सोनाम लोछारमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। पर्यटन बोर्डका सिइओले अनियमितता गरेको छानबिन समितिको निष्कर्ष। पुलचोकमा मन्त्रीको बाटो छेकेर अनिराज बिउले देखायो कालो झण्डा। कोरोना खोप कार्ड अनिवार्य गरिएको विरोधमा रिट दायर। नेपाल र मरिसस बीच दोस्रो मैत्रीपूर्ण फुटबल खेल आज हुँदै सुनको मूल्यमा सामान्य वृद्धि। सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष सहित 14 जना पक्राउ। जेठ पहिलो साताभित्र स्थानीय तहको निर्वाचन हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। 23,40,000 मोडर्नाको खोप आइपुग्यो। 14 सांसदहरूले बर्खास्त नगरेसम्म संसद अवरोध हट्दैन। भ्रम नछनु भन्दै एमालेले भन्यो। नेपालमा फेरि पनि बर्ड फ्लू देखियो। इमर्जिङ नेपाल लिमिटेडको आइपिओ माघ 26 मा खुल्ने। भीम रावलको पीएचडी नक्कली भन्दै बाबुराम भट्टराईको भनाई। बझाङमा आजदेखि स्मार्ट लकडाउन लगाइयो। केही प्रदेशमा वर्षा उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना। एमालेको आरोप मन्त्रालय फुटाएर गठबन्धनले संहिता र गणतन्त्रको बदनाम गर्यो। विदेश जानेहरूको नक्कली बिमा यसबाट कसरी बस्ने त? यसबारे पुरै जानकारी। जेठ 5 भित्र निर्वाचन हुन्छ, तयारीमा जुट्नुस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। सभामुख अग्निप्रसाद सापकोटालाई बने पामा कालो झण्डा देखाइयो। र्यापर लाउरेलाई थप 11 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। शेरबहादुर देउवाले भने एमसीसी पारित गरौं, प्रचण्ड र नेपाल आत्ती। एमसीसी अवरोध गरेको भन्दै सभामुखलाई हटाउने तयारी। प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीद्वारा सम्पत्ति लुकाउने प्रयास। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण खबर सुरु गरौं। पहिलो खबर सोनाम लोछारमा सार्वजनिक बिदा दिने निर्णयको प्रसंगबाट। सरकारले सोनाम लोछारको अवसरमा बुधबार भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै बुधबार सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको हो। गृह मन्त्रालयका अनुसार माघ 19 गते बुधबार देशभरका सबै सरकारी कार्यालय र सार्वजनिक संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको छ। नेकपा एमाले सम्बन्ध विद्यार्थी संगठनले अनिराज बिउका कार्यकर्ताहरूले ललितपुरको पुलचोकमा एक मन्त्रीलाई घेरा हालेर कालो झण्डा देखाएका छन्। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की चढेको गाडीको बाटो छेकेर कालो झण्डा देखाएको अनिराज बिउकी केन्द्रीय अध्यक्ष सुनिता बरालले बताएकी छन्। उनीहरूले मुर्दाबादको नारा लगाउँदै प्रदर्शन पनि गरेका थिए भने एकछिनपछि मात्र प्रहरी आएर उनीहरूलाई हटाएपछि मन्त्री कार्की गन्तव्यमा लागेका थिए। अनिराज बिउकी केन्द्रीय अध्यक्ष बरालले केन्द्रीय कमिटिको योजना अनुसार नै सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीलाई कालो झण्डा देखाएको बताएकी छन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सरकारले हालटाल गरिरहेको छ, त्यसैले केन्द्रीय कमिटिको योजना अनुसार नै कालो झण्डा देखाएका हुँ भन्दै उनले भनेकी छिन्। उनका अनुसार मन्त्री कार्की मन्त्री निवासबाट सिंहदरबारतर्फ गइरहेको बेलामा कालो झण्डा देखाइएको हो भन्दै बताइएको छ। नेपाल र मरिसस बीच आज दोस्रो मैत्रीपूर्ण फुटबल खेल हुँदैछ। खेल अपराह्न 4:45 बजे काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। गत शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 ले हराएको थियो भने नेपालको जितमा विमल घरतीमगरले निर्णायक गोल गरेका थिए। प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले यसअघि घोषित टिममा 2 जना खेलाडी परिवर्तन गरेका छन् भने यसअघि घोषित टिममा रहेका अनन्त तामाङ र प्रशान्त अवस्थीको सट्टा दर्शन गुरुङ र मनिष डाङ्गीलाई समावेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जेठ पहिलो सप्ताहभित्र स्थानीय तहको निर्वाचन हुने बताएका छन्। सोमबार साँझ कांग्रेस बागमती प्रदेश समिति सभापति इन्द्र बानियाको नेतृत्वमा बालुवाटार पुगेका नेताहरूसँगको छलफलमा शेरबहादुर देउवाले जेठ पहिलो सातामा स्थानीय तहको निर्वाचन हुने बताएका हुन्। शेरबहादुर देउवाको भनाइलाई उद्धृत गर्दै कांग्रेस पूर्व केन्द्रीय सदस्य किरण गिरीले भने अनुसार स्थानीय तहका पदाधिकारी कार्यविधि सकिनु अघि नै सरकार निर्वाचन गर्न तयार छ। स्थानीय तहका जनप्रतिनिधिको कार्यविधि जेठ 5 गते सकिँदैछ, तर 2074 सालमा 3 चरणमा भएको निर्वाचन लिएर 5 दलीय सत्ता गठबन्धनमा कार्यविधिको विषयलाई एकमत छैन। स्थानीय तह सम्बन्धी ऐन र संविधान बाजीको भन्दै संशोधन गर्नुपर्ने पक्षमा रहेका छन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले आज स्थानीय तहको निर्वाचनको मिति तोक्न निर्वाचन आयोगसँग परामर्श गर्ने कार्यक्रम रहेको समेत नेता गिरीले बताएका छन्। विशेष गरी जेठ पहिलो साताभित्र स्थानीय तहको निर्वाचन हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्।
कोरोना भाइरस विरुद्धको 23,40,000 डोज मोडर्ना खोप आइपुगेको छ। हिजो सोमबार बेलुकी र आज मंगलबार बिहान गरी 23,40,000 डोज मोडर्ना खोप आइपुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधा मार्फत विश्व बैंकले ऋण सहुलियतमा सो खोप सरकारले खरिद गरेको हो भने हाल सो खोपलाई टेकु स्थित केन्द्रीय भण्डारण कक्षमा राख्ने र 1-2 दिनमा नै प्रदेशहरूमा पठाइने खोप व्यवस्थापन महाशाखाले जनाएको छ। सरकारले कोभ्याक्स मार्फत विश्व बैंकको ऋण सहायतामा 40 लाख डोज मोडर्ना खोप ल्याउने भनेको थियो भने त्यसमध्ये 16,60,000 मात्रा खोप यसअघि नै आइसकेको छ भने 23,40,000 डोज मोडर्ना खोप आइपुगेको हो। यो खोप 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकालाई लगाइने छ भन्दै बताइएको छ। नेकपा एमाले आफ्ना मागको सम्बोधन नभएसम्म प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। आफ्नो पार्टीबाट अलग भएका 14 सांसद बर्खास्त नगरेसम्म लगातार संसद बैठक अवरुद्ध पार्ने एमाले चेतावनी दिएको हो। एमाले महासचिव शंकर पोखरेलले आज सामाजिक सञ्जालमा लेखेका छन्, जबसम्म प्रतिनिधि सभाको अवरोधका विषयमा नेकपा एमालेको माग सम्बोधन हुँदैन तबसम्म अन्य एजेन्डामा सहभागी हुने कुरा छैन। भ्रम नचरौं। एमाले सभामुखलाई बर्खास्त गरे एमसीसी पास गर्ने शर्त अघि सारेको भन्ने समाचार आएपछि महासचिव पोखरेलको यस्तो अभिव्यक्ति आएको हो। 23 गतेबाट सुरु भएको प्रतिनिधि सभाको 9औं अधिवेशन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण पटक पटक स्थगित भएको छ भने भदौ 1 गते एमालेले आफ्ना 14 सांसदहरूलाई पार्टीबाट निष्कासन गरेको सूचना संसद सचिवालयमा दर्ता गराएको थियो। तर सभामुख अग्निप्रसाद सापकोटाले अध्ययन र परामर्श भन्दै त्यसको सूचना टास नगरेर समय बिताइदिएका कारण एमाले सभामुख सापकोटा विरुद्ध आक्रोशित रहेको छ। एमालेले निष्कासन गर्ने निर्णय गरेका मध्ये माधव कुमार नेपालकै नेतृत्वमा अहिले नेकपा एकीकृत समाजवादी दल दर्ता भएको छ र त्यस विरुद्ध एमालेले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। विशेष गरी 14 सांसदहरूलाई बर्खास्त नगरेसम्म संसद अवरोध हट्दैन, भ्रम नछरौं भन्दै एमालेले भनेको छ। दर्शकवृन्द, नेपालमा फेरि बर्ड फ्लूको संक्रमण देखा परेको छ। मोरङ जिल्लाको ग्रामथानिक खुनियाकट्टा र बुढीगंगाको कृषकले पालेका कुखुरामा बर्ड फ्लू रोग SPAH5N1 पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले सो क्षेत्रमा बर्ड फ्लू देखिएको र गत शुक्रबार र शनिबार 1650 लेयर्स कुखुरा र 50 परेवा, 4200 अण्डा, 1150 केजी दाना र 4000 अण्डा सुरक्षित तरिकाले नष्ट गरिएको जनाएका छन्। थप संक्रमण बढ्न नदिन सो आसपासको फार्मको नमुना परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा ल्याइएको पनि उनले बताएका छन्। S5A1 भाइरस निकै संक्रामक मानिन्छ, जसको संक्रमणले नेपालमा पहिलो पटक 2075 चैत 15 गते एकजना मानिसको समेत मृत्यु भएको थियो। इमर्जिङ नेपाल लिमिटेडले साधारण शेयर आइपिओ निष्कासन गर्ने भएको छ। इमर्जिङ नेपाल लिमिटेडले माघ 26 गतेदेखि शेयर निष्कासन गर्न लागेको हो भने प्रति शेयर 100 अंकित दरका 5,55,600 किता शेयर मध्ये 2% अर्थात 11,122 किता साधारण शेयर कर्मचारी र 5% अर्थात 27,780 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहेको 5,16,708 किता सर्वसाधारणले पाउनेछन्। 26 गते निष्कासन हुने शेयर फागुन 1 गते बन्द हुनेछ भने न्यूनतम 10 किता शेयर आवेदन दिन सकिनेछ। पश्चिमी वायुको प्रभावले आज प्रदेश एक मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहनेछ भने बुधबार रातिबाट यसको प्रभाव बढ्ने सम्भावना देखिन्छ भन्दै बताइएको छ। आज बिहान पहाडी भूभागमा आंशिक बदली रही तराईका भूभागहरूमा उसिको हिरो लागेको थियो भने दिउँसो प्रदेश एक मधेस बागमती र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा समेत भएको थियो। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हिमपातको सम्भावना समेत रहेको छ। राति प्रदेश एक बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ भने प्रदेश एक र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कास्की जिल्ला अदालतले लागू औषध ब्राउन सुगर कारोबारमा संलग्न समूहसहित पक्राउ परेका चर्चित र्यापर आशिष राणा लाउरेलाई थप 11 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतले यसअघि पनि र्यापर लाउरेलाई थुनामा राखेर अनुसन्धान गर्न पहिलो पटक 8 दिनको समय दिएको थियो भने दोस्रो पटक 18 दिनको समय दिएको थियो। कास्की प्रहरीले र्यापर लाउरे सहित 4 जनालाई पक्राउ गरे पनि अनुसन्धान पूरा भइ नसकेको जानकारी दिएको छ।
सत्ता गठबन्धनमा अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीको विषयलाई लिएर विवाद चर्किएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बालुवाटारमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समक्ष चालु संसद बैठक एमसीसी अनुमोदन गरेर अगाडि बढ्ने प्रस्ताव राखेका थिए। तर उनको प्रस्तावमाथि प्रचण्ड र माधव नेपालले आपत्ति जनाएका छन्। प्रचण्डले एमसीसी परियोजना संशोधन नगरी संसदमा लैजान नसकिने पुरानै अडान दोहोर्याउँदै संशोधन गरेर मात्र अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको प्रचण्डको सचिवालयका एक सदस्यले बताउनु भएको छ। उनका अनुसार प्रचण्डकै भनाइमा समर्थन जनाउँदै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसीसीको विषयमा सत्ता गठबन्धनमा विवाद बढाउनुको सट्टा सहमतिको आधारमा अगाडि बढ्नुपर्ने जोड दिनु भएको छ। सत्ता गठबन्धनभित्र एमसीसीको विषयलाई लिएर गठित कार्यदलका सदस्यहरूले संशोधन गर्नुपर्ने विषय सहितको सुझाव प्रधानमन्त्री शेरबहादुर देउवा सहित शीर्ष नेताहरूलाई अवगत गराइसकेको भए तापनि गठबन्धनकै बीच अझै एमसीसीको विषयमा साझा धारणा बन्न सकिरहेको छैन। सरकारको नेतृत्व गरिरहेको कांग्रेसले एमसीसी तत्काल अगाडि बढाउने प्रस्ताव अगाडि सारिरहँदा सत्ता सहयात्री चारै दलले असहमति राख्दै आएका छन्। प्रतिनिधि सभाको बैठक निरन्तर स्थगित गरेर सरकारको काममा असहयोग गरेको आरोपमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध प्रस्ताव ल्याउने तयारी थालिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने विषयमा सहमति हुन नसकेपछि रातारात संसदको बैठक स्थगित गरेको भन्दै सभामुख विरुद्ध प्रस्ताव ल्याउन लागेको हो। शनिबार रातै 5 दलीय गठबन्धनको बैठक सकिए लगत्तै माओवादी केन्द्र र एकीकृत समाजवादीको आग्रहमा सभामुखले संसदको बैठक 10 दिन पर धकेलेको सरकारको आरोप रहेको छ भने संसदका बैठकलाई बिजनेस दिन नसके सरकारको आग्रहमा बैठक स्थगित गर्ने चलन रहेको छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादीको आग्रहमा संसद बैठक लामो समय स्थगित गरेपछि पदी आचरण नगरेको आरोपमा सभामुख विरुद्ध प्रस्ताव ल्याउन गृह कार्य सुरु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी भए पनि सीसीएमसी सदनमा टेबल गराउन चाहन्छन्। प्रतिपक्षी एमाले पनि सभामुखले गैर सांसदहरूलाई संसदमा बैठकमा बस्न अनुमति दिएको भन्दै उनको राजीनामा माग गर्दै आएको छ। सभामुखले गठबन्धन तोड्ने शर्तमा एमसीसी पारित गर्ने प्रस्ताव राखेको छ। विशेष गरी एमसीसीमा अवरोध गरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटालाई हटाउने तयारी गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सरकारका प्राय सबै मन्त्रीहरूले आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण लुकाउने प्रयास गरेका छन्। विगतका सबै सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। तर वर्तमान गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सबै मन्त्रीहरूको सम्पत्ति विवरण सरकारद्वारा नै गोप्य राख्ने प्रयास गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार प्रधानमन्त्री तथा मन्त्रीहरूले सो पदमा नियुक्त भएको 60 दिनभित्र तथा हरेक आर्थिक वर्ष सकिएको 2 महिनाभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण तोकिएको निकायमा बुझाउनु पर्छ। तर प्रधानमन्त्री तथा मन्त्रीहरूले पद बहाल भएको 5 महिनासम्म पनि सम्पत्ति विवरण बुझाएका थिएनन्। तर पछिल्लो समय भने प्रधानमन्त्री लगायत सबै मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सम्पत्ति विवरण बुझाए पनि ती सबै सम्पत्ति विवरण गोप्य राखिएको छ। सभामुख अग्निप्रसाद सापकोटालाई काभ्रेको बनेपामा कालो झण्डा देखाइएको छ। गृह जिल्ला सिन्धुपाल्चोक जाने क्रममा बनेपामा उनलाई अनेरासो बिउ काभ्रेले कालो झण्डा देखाएको हो। सोमबार साँझ मशाल जुलुस निकालेको अनेरासो बिउ काभ्रेले मंगलबार बिहान सभामुख सापकोटालाई कालो झण्डा देखाएको हो भने एमाले विभाजनमा सभामुख सापकोटाको भूमिका रहेको भन्दै एमालेले सभामुखको राजीनामा माग्दै आएको छ। यही विषयलाई लिएर एमालेले लामो समयदेखि संसद पनि अवरुद्ध गर्दै आएको छ। बीमा कम्पनीका कर्मचारीले नक्कली बीमा लेखा जारी गरेर वैदेशिक रोजगारमा जानेलाई ठगेको पाइएको छ। प्राइम लाइफ इन्स्योरेन्सका कर्मचारीले नक्कली वैदेशिक रोजगार बीमा लेख जारी गरी 300 बढीलाई ठगी गरेको भेटिएको हो। 4 वर्षदेखि प्राइम लाइफ इन्स्योरेन्सले म्यादी बीमा अन्तर्गत वैदेशिक रोजगारमा बीमा लेख जारी प्रयोजनका लागि 30 कर्मचारी नियुक्त गरेको थियो भने नियुक्त गर्दा तलब सेवा शर्त केही पनि निर्धारण गरिएको थिएन। हाजिर हुने व्यवस्था पनि गरेन। कर्मचारी विनियमावली विपरीत अचुवाका भरमा तलब तोक्यो। 1 वर्षसम्म प्रति व्यक्ति 83,000 भुक्तानी दिने गरी 30 करोड रुपैयाँ खर्च देखायो। बीमितको हित विपरीत नक्कली बीमा लेख जारी गरेको र तलब भत्ता नै निर्धारण नगरी ठूलो रकम खर्च गरेको पाइएको छ भन्दै बीमा समितिले भनेको छ। कर्मचारीले बदमासी गरेपछि कम्पनीलाई बीमा समितिले 10,000 रुपैयाँ जरिवाना तिराएको छ भने बीमितको हित विपरीत नक्कली बीमा लेख जारी गरेको र वैदेशिक रोजगार म्यादी जीवन बीमा सम्बन्धी निर्देशन 2073 बमोजिम सुरक्षित मर्यादा र व्यवस्थितहरूले वैदेशिक रोजगार बीमा नगरेको देखाएकाले बीमा ऐन 2049 को दफा 36 को उपदफा 1 बमोजिम उक्त कम्पनीलाई 10,000 जरिवाना गरेको हो। बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले भनेका छन्। विशेष गरी विदेश जानेको नक्कली बीमा भएको पाइएको छ र करिब 300 जनाको नक्कली बीमा गराइएको सूचना आएको छ। प्रदेश 7 मन्त्रालय फुटाएर 12 बनाउने निर्णय फिर्ता गर्न नेकपा एमाले प्रदेश कमिटीले माग गरेको छ। प्रदेश अध्यक्ष तुलसी न्यौपानेले विज्ञप्ति जारी गर्दै मन्त्रालय विभाजन गरी 12 बनाउने निर्णय फिर्ता गर्न
माग गरेका हुन्। प्रदेशको आर्थिक अवस्थाले धान्नै नसक्ने गरी गरिएको मन्त्रालयहरू थप गर्ने निर्णय तुरन्त फिर्ता लिन र यो कमिटी जोरदार माग गर्दछ। विज्ञप्तिमा भनिएको छ, मुलुकको ढुकुटीमा ब्रह्मलुट मचाउने, जनताको ढाड सेक्ने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गराउने गठबन्धन सरकारका निर्णयको तीव्र निन्दा, घोर भर्त्सना र व्यापक विरोध गर्दछौँ भन्दै बताइएको छ। प्रदेश सरकारको पुँजीगत खर्चको तुलनामा साधारण खर्च अत्याधिक रहेको र विकास आयोजनाका बजेट कटौती भएको भन्दै उल्लेख गर्दै एमाले साबिकका मन्त्रालय फुटाएर 12 वटा बनाउने सरकारको निर्णयको औचित्य पुष्टि गर्न एमाले माग गरेको हो। विशेष गरी मन्त्रालय फुटाएर गठबन्धन संहिता र गणतन्त्रको बदनाम गर्यो भन्दै एमाले आरोप लगाएको छ। कोरोना महामारीको रोकथाम तथा नियन्त्रण गर्न बझाङमा स्मार्ट लकडाउन लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै सोमबार राति 12 बजेदेखि लागू हुने गरी स्मार्ट लकडाउन गरेको हो। कोभिड-19 को व्यवस्थापन समन्वय समिति सीसीएमसी गृह मन्त्रालयको निर्देशन र संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार र स्थानीय प्रशासनको ऐन 2028 को दफा 6 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी स्मार्ट लकडाउन गरिएको हो। स्मार्ट लकडाउनको अवधिमा नाचघर क्लब, हेल्थ क्लब, जिमखाना, पटके बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रमहरू माघ मसान्तसम्म बन्द रहनेछन्। यस्तै विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप पनि भौतिक उपस्थितिमा गर्न नपाइने सूचनामा जनाइएको छ। शैक्षिक क्रियाकलाप भर्चुअल वैकल्पिक शिक्षण सिकाइका विधि अपनाई सञ्चालन गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ भने विद्यालय, कलेजका पूर्व निर्धारित परीक्षा, जनशक्ति भर्नाका परीक्षा लगायतका सबै किसिमका प्रयोगात्मक परीक्षा जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने बारेमा नेपाल सरकारको 30 पुसको आदेश बमोजिम गभर्नर प्रशासनले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अन्य गतिविधिहरूका सम्बन्धमा 28 पुसको आदेश बमोजिम नै हुने जनाइएको छ। त्यसैगरी नेपाल सरकारले काठमाडौँका 3 जिल्लामा पनि स्मार्ट लकडाउन लगाएको थियो। यसबारेमा तपाईहरुलाई थाहा नै छ। त्यसैगरी नेपाल सरकारले नेपालका अन्य केही 5-6 जिल्लाहरूमा समेत स्मार्ट लकडाउन गरेको छ। नेपाल सरकारले देशभर स्मार्ट लकडाउन गर्ने वा निषेधाज्ञा लगाउने सम्बन्धी कुनै पनि निर्णय भने गरिसकेको छैन। यसबारेमा थपकै जानकारी हामी तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमाले नेता डाक्टर भीम रावलको पीएचडी नक्कली हो कि भनेर आशंका गरेका छन्। गैराती सामाजिक सञ्जालमा लेख्दै आफू प्रधानमन्त्री भएका बेलामा एमसीसी सम्झौता भएको भनेर रावलले गरेको दाबीलाई पुष्टि गर्ने चेतावनी दिँदै नक्कली पीएचडीको संज्ञा दिएका थिए। यी कण भीम रावलको पीएचडी गरेको भनेर नाउँको अगाडि डाक्टर पनि झुन्ड्याउँछन्। विद्यावारिधि गर्दा कसै बारेमा कुनै दाबी गरियो भने त्यसको स्रोत मिति र स्थान खुलाउनु पर्छ, डाक्टर भट्टराईले लेखेका छन्। उनले दाबी गरे जस्तो बाबुरामले गोप्य रूपमा एमसीसी सम्झौता गरेको हो भने कहिले कहाँ कसरी खुलाउनु पर्दैन कि नक्कली पीएचडी हुन् भन्दै उनले प्रश्न गरेका हुन्। भट्टराईले आफू प्रधानमन्त्री भएका बेलामा गोप्य रूपमा एमसीसी सम्झौता गरेको भन्ने आरोप पुष्टि गर्न रावललाई चुनौती दिएका छन्। एमसीसी पास नगर्न भन्दै नेता रावलले सांसदहरूलाई हिजो लेखेको स्मृति पत्रमा भनेको छ, हामी संविधान निर्माण र शान्ति प्रक्रियाको काम टुङ्गो लगाउन व्यस्त थियौं। बाबुरामले गोप्य रूपमा एमसीसी सम्झौता गर्नु भएको हो। वास्तवमा प्रतिनिधि सभामा पेश भएपछि मात्रै एमसीसी बारेमा मैले थाहा पाएको हुँ। यस्तो आरोप लागेपछि जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त्यसको स्रोत, मिति, स्थान र खुलाउन नेता रावललाई चुनौती दिएका छन्। विशेष गरी भीम रावलको पीएचडी नक्कली भन्दै बाबुराम भट्टराईले भनेका छन्। संघीय वन नियमावलीको मस्यौदा खारेज गर्न माग गर्दै वन परिसर बबरमहलमा प्रदर्शन गरेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनमा सहभागीहरूलाई महानगरीय प्रहरी विरुद्ध सिंहदरबारले नियन्त्रणमा लिएको हो भने सामुदायिक वन उपभोक्ता महासंघ नेपाल फेकोफनले नियमावलीको मस्यौदा सामुदायिक वन अधिकार विरोधी रहेको भन्दै आज बिहान प्रदर्शन गरेको थियो। फेकोफनका सचिव ठाकुर भण्डारीले आफूहरूलाई प्रहरीले नियन्त्रणमा लिएर भ्रिकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा राखेको जानकारी दिएका छन् भने उनका अनुसार प्रहरीले फेकोफनका अध्यक्षमा भारती पाठक सहित 14 जनालाई नियन्त्रणमा समेत लिएको छ। लगातार 4 दिनदेखि ओह्रालो लागेको सुनको मूल्य आज भने सामान्य वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आज छापावाला सुनको मूल्य तोलामा 91,900 रुपियाँ तोकिएको छ। यस्तै तेजाबी सुनको मूल्य 91,400 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 91,800 रुपियाँमा र 91,300 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो। आज चाँदीको मूल्य तोलामा 1240 रुपियाँमा स्थिर रहेको छ। सार्वजनिक सेवा पाउन कोरोना विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता सल्लु तिवारी र सबिन पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटको पेशी 20 गते तोकिएको छ भने रिटमा सरकारले कोरोना विरुद्धको खोप नलगाएकालाई सार्वजनिक सेवा प्रदान नगर्ने, सार्वजनिक तथा सरकारी कार्यालयहरूमा प्रवेश नदिने पुस 30 र माघ 6 गते निर्णय गरेको थियो। इच्छुक सबै जनतालाई कोरोना खोप लगाउन सक्ने पूर्ण क्षमता नभएको र सबैले खोप संस्थाका
साथ पाइ नसकेकाले सरकारको उक्त निर्णयबाट सार्वजनिक सेवाको पहुँच घटेको रिटमा दावी गरिएको छ। नेपालको खोपमा अभाव र जनताले खोप लगाउँदिन भन्ने आत्मनिर्णयको अधिकार प्रयोग गरेका कारण जनसङ्ख्याको आधा जनताले खोप नलगाएको भन्दै निवेदकले खोप कार्ड अनिवार्य गर्ने निर्णय बदरभागी रहेको तर्क गरेका छन्। रिटमा सबै नागरिक र व्यक्तिलाई स्वास्थ्यका साथ खोप उपलब्ध गराउनु भन्ने परमादेश लगायतका अन्य आवश्यक आदेश जारी समेत माग गरिएको छ। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत सीईओ डाक्टर धनञ्जय रेग्मीमाथि छानबिन गर्न गठन भएको समितिले आफ्नो प्रतिवेदन बोर्डमा बुझाएको छ। बोर्डका उपाध्यक्ष चन्द्र रिजालको संयोजकतामा गठित समितिले सोमबार बोर्डका अध्यक्ष तथा पर्यटन सचिव महेश्वर न्यौपानेलाई बुझाएको प्रतिवेदनमा सीईओ रेग्मीमाथि नैतिक प्रश्नदेखि आर्थिक अनियमिततामा मुछिएको निष्कर्ष निकालिएको छ। प्रतिवेदन अनुसार वर्ल्ड टुरिज्ममा मार्चमा सहभागी भएर फर्कदा त्रिभुवन विमानस्थलमा झगडा गरी जरिवाना समेत तिरेका कारण उनको कसुर पुष्टि भएको घटनालाई नैतिक प्रश्नका रूपमा लिएको छ भने उनको साथमा रहेका रक्सीको बोतल कानुनले तोकेको भन्दा बढी रहेको समेत प्रश्न उठेको छ। यसका साथै 2074 सालमा सुनको अवैध ओसार पसारमा कारबाही भोगेको घटना लुकाएर बोर्डलाई गुमराहमा राखेको समेत देखिएको छ भने यसलाई उनको नैतिकमाथि प्रश्नसँग जोडेर प्रतिवेदनमा उल्लेख समेत गरिएको छ। विशेष गरी पर्यटन बोर्डका सीईओले अनियमितता गरेको छानबिन समितिको निष्कर्ष रहेको छ। नवलपुरको कावासोतीमा अटो चालक मृत फेला परेका छन्। कावासोती नगरपालिका वडा नम्बर 13 गैरी घर भएका 52 वर्षीय माधव प्रसाद गिरी घर नजिकैको होलमा मृत फेला परेका हुन्। कावासोती नगरपालिका वडा नम्बर 13 का अध्यक्ष विनोद राणा मगरले गिरीको शव घर नजिकैको होलमा गाडीको अवस्थामा फेला परेको जानकारी दिएका छन् र सडक छेउमा उनले चलाउने अटो रोकिएको छ र होलको हिलोमा सब गाडेर माथिबाट कर्कलाको पातले चुपेर राखिएको अवस्थामा पाइएको छ भन्दै राणा मगरले भनेका छन्। वडाध्यक्ष राणा मगरका अनुसार गैराती घरमै बसिरहेका गिरीलाई अपरिचित व्यक्ति आएर अटोमा पुर्याइदिन भनेपछि उनी घरबाट निस्केका थिए भने उनको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको स्थानीयको भनाइरहेको छ। विशेष गरी नवलपुरमा अटो चालक मृत अवस्थामा भेटिएका छन्। दर्शकवृन्द, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिलाई भने मलाई बिदा दिनुस्। नमस्कार।